हेलो एभ्रिबडी वेलकम ब्याक अगेन है। हामी चाहिँ एक्वायर्ड इम्युनिटीको के छ अब चाहिँ हामी पार्ट 2 सुरु गर्छौँ है। एक्वायर्ड इम्युनिटीको पार्ट 2 सुरु गर्दाखेरि चाहिँ हामीले एउटा के कुरा जान्नु पऱ्यो भन्दाखेरि हामीले अघि नै के पढ्यौँ, अघि नै चाहिँ हामीले पढेको है त। अघि नै हामीले पढेको चाहिँ म्याक्रोफेज है त। म्याक्रोफेजले चाहिँ के भयो, म्याक्रोफेजले चाहिँ एन्टिजिन है त। म्याक्रोफेजले चाहिँ के गर्यो, एन्टिजिन प्रेजेन्ट गर्यो है। म्याक्रोफेजले चाहिँ कसलाई एन्टिजिन प्रेजेन्ट गर्यो, म्याक्रोफेजले चाहिँ एन्टिजेन प्रेजेन्ट गर्यो नेइभ है त, नेइभ टी सेललाई है त, नेइभ टी सेल्सलाई। त्यसपछि नाइभ टी सेल चाहिँ के भयो, यसको चाहिँ के भयो, क्लोनल है त, यसको चाहिँ क्लोनल सिलेक्सन अनि त्यसपछि के भयो, क्लोनल एक्सपेन्सन भयो है त। यसको क्लोनल सिलेक्सन अनि त्यसपछि क्लोनल के भयो, एक्सपेन्सन भयो है। अब एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि अब क्लोनल एक्सपेन्सन र क्लोनल सिलेक्सन भयो है। अब यो म्याक्रोफेज जुन छ है त, यो म्याक्रोफेज छ, यो म्याक्रोफेज र है, यो म्याक्रोफेज र टी लिम्फोसाइट है त, यो टी लिम्फोसाइट र म्याक्रोफेज बिचको के भयो, इन्टरेक्सनले चाहिँ है अनि यो टी लिम्फोसाइट चाहिँ अब यो प्रोलिफरेट जुन हुन्छ है, अब प्रोलिफरेट भएपछि केमा बन्ने है त, TH1 मा बन्ने कि है TH के भन्ने 2C मा बन्ने है त, TH1 मा बन्ने कि TH2 मा बन्ने यो डिसाइड हुन्छ है त। यदि म्याक्रोफेजले है, म्याक्रोफेज र टी लिम्फोसाइट बिच के मिल्नुपर्छ है, एकछिन है त, टी लिम्फोसाइटको के भयो, इन्टर रिलेसन है त, इन्टर रिलेसन है। म्याक्रोफेजले र टी लिम्फोसाइट बिच पहिला के मिल्नुपर्छ, सुरुमा चाहिँ के भयो, MSC2 मा है त, सुरुमा MSC2 मा के हुनु पऱ्यो, प्रोसेस हुनु पऱ्यो। MSC2 मा प्रोसेस भएपछि त्यो एन्टिजेन चाहिँ फिट हुनु पऱ्यो कहाँ हो, टी सेल रिसेप्टरमा है, टी सेल रिसेप्टरमा। त्यसपछि हामीलाई के चाहिएको थियो, को स्टिमुलेसन चाहिएको थियो। को स्टिमुलेसन भनेको के को बिचमा हुन्छ, को स्टिमुलेसन भनेको B7 र CD28, B7 र CD28 को बिचमा चाहिँ के हुन्छ, इन्टरेक्सन हुन्छ है त, B7 र CD28 को बिचमा है। अब चाहिँ यदि भएपछि यदि म्याक्रोफेजले है, यदि म्याक्रोफेजले चाहिँ के भयो, इन्टरल्युकिन 1 है त, इन्टरल्युकिन 1 र इन्टरल्युकिन 12 है त, इन्टरल्युकिन 1 अनि त्यसपछि इन्टरल्युकिन 12 है। यदि म्याक्रोफेजले चाहिँ इन्टरल्युकिन 12 सेक्रेट गर्यो भने चाहिँ यो चाहिँ TH1 मा डिफ्रेन्सिएट हुन्छ है त। यो चाहिँ के भयो, हेल्पर टी सेल है, हेल्पर टी सेल जुन चाहिँ डिफ्रेन्सिएट हुँदैन त्यसलाई चाहिँ हामीले के भन्छ, नेइभ है त, नेइभ टी सेल्स भनिन्छ है। अनि त्यो सेललाई चाहिँ यदि म्याक्रोफेजले यो सबै तिनटै प्रोसेस पछि है, यदि MSC2बाट अनि MSC2बाट प्रोसेस भएको हो कि होइन चाहिँ कसले हो चेक गर्ने, यो चेक गर्ने चाहिँ CD4 है त, CD4 प्रोटिन है, CD4 प्रोटिनले हो। यो पनि अघि नै मैले पढाइसकेँ है। अब MSC2बाट प्रोसेस पनि भएर आयो है, टी सेल रिसेप्टरमा त्यो एन्टिजेन फिट पनि भयो अनि को स्टिमुलेसन त्यो भनेको B7 र CD28 को स्टिमुलेसन नि भएपछि के हुन्छ, यदि म्याक्रोफेजले चाहिँ इन्टरल्युकिन 12 सेक्रेट गर्यो भने त्यो TH1 है, टी हेल्पर सेल 1 क्याटेगोरीमा जान्छ। यदि इन्टरल्युकिन 1 सेक्रेट गर्यो भने चाहिँ टी हेल्पर क्याटेगोरी केमा जान्छ, 2 मा जान्छ है, टी हेल्पर क्याटेगोरी केमा जान्छ, 2 मा जान्छ हैन त। भनेपछि हामीसँग के भयो, क्लोनल सेलेक्सन पनि भयो है, क्लोनल एक्सपेन्सन पनि भयो है, क्लोनल सेलेक्सन पनि भयो, क्लोनल एक्सपेन्सन पनि भयो। अब हामीसँग के छ, लार्ज क्वान्टिटीमा के छ, अब हामीसँग लार्ज क्वान्टिटीमा है। यहाँ चाहिँ हामीलाई अब केही कुरा एउटा थाहा पाउनु पऱ्यो भन्दाखेरि TH1 चाहिँ केसँग रिलेटेड हो, TH1 चाहिँ के भयो, सेल मेडिएटेड है त, TH1 चाहिँ के हुन्छ, सेल मेडिएटेड इम्युनिटीतिर जान्छ है। जबकि हाम्रो चाहिँ TH2 है त, यो चाहिँ के भयो, एन्टिबडी प्रोडक्सन है त, एन्टिबडी प्रोडक्सन है, एन्टिबडी प्रोडक्सन। अनि TH1 चाहिँ के को लागि इम्पोर्टेन्ट छ, TH1 चाहिँ के भयो, ग्रानुलोमा फर्मेसन है त, ग्रानुलोमा फर्मेसन। तिमीहरूले ग्रानुलोमा भनेर प्याथोलोजीमा पढ्यो होला होइन, ग्रानुलोमा फर्मेसनको लागि इम्पोर्टेन्ट छ, त्यो पनि हामी पढ्छौँ है त अर्को दिन। अब नेइभ टी सेल अथवा हेल्पर टी सेल चाहिँ केमा कन्भर्ट भयो भन्दाखेरि आइदर TH1 अथवा TH2 अनि हामीसँग लार्ज क्वान्टिटी अफ के भयो, अब हामी एन्टिबडी बनाउन लाग्यौँ, त्यही भएर TH2 है त। हेल्पर TH2 सेल चाहिँ हामीसँग के छ, लार्ज क्वान्टिटीमा छ। अब यो हेल्पर टी सेल हामीसँग लार्ज क्वान्टिटीमा छ भनेपछि अब यसले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि यसले चाहिँ साइटोकाइन सेक्रेट गर्छ है, यसले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि साइटोकाइन सेक्रेट गर्छ। के साइटोकाइन्स भन्दाखेरि चाहिँ इन्टरल्युकिन 4 सेक्रेट गर्छ है, इन्टरल्युकिन 4 अनि त्यसपछि इन्टरल्युकिन 5 सेक्रेट गर्छ है। अब इन्टरल्युकिन 4 ले
है। इन्टरल्युकिन 4ले चाहिँ के हुन्छ भन्दाखेरि इन्टरल्युकिन 4ले चाहिँ बी सेललाई के गराउँछ, बी सेललाई मल्टिप्लिकेसन है त, बी सेलको मल्टिप्लिकेसन गराउँछ है त, बी सेलको है, बी लिम्फोसाइट है त, बी लिम्फोसाइट भन्न खोजेको है, बी लिम्फोसाइटको चाहिँ के गराउँछ, मल्टिप्लिकेसन गराउँछ है। अनि त्यसपछि इन्टरल्युकिन 5ले है त, इन्टरल्युकिन 5ले चाहिँ के गराउँछ, बी लिम्फोसाइटको है, बी लिम्फोसाइटलाई चाहिँ केमा कन्भर्ट गराउँछ, इन्टरल्युकिन 5ले चाहिँ बी लिम्फोसाइटलाई चाहिँ केमा कन्भर्ट गराउँछ भन्दाखेरि प्लाज्मा सेलमा कन्भर्ट गराउँछ है त, प्लाज्मा सेल्समा के गर्छ, प्लाज्मा सेलमा कन्भर्ट गराउँछ। अनि प्लाज्मा सेलले चाहिँ के बनाउँछ, प्लाज्मा सेलले चाहिँ लार्ज अमाउन्ट अफ एन्टिबडी बनाउँछ है त, प्लाज्मा सेलले चाहिँ लार्ज अमाउन्ट अफ एन्टिबडी बनाउँछ है। यो चाहिँ के भयो, बेसिक कुरा सम्झिनु पऱ्यो है। एन्टिबडीले चाहिँ लार्ज नम्बर अफ है, अब हामीले चाहिँ सबै लार्ज सम्झिनु पर्छ है। लार्ज नम्बर अफ बी लिम्फोसाइट बन्यो पहिला है, पहिला टी लिम्फोसाइट कुन केबाट एक्टिभेट भयो त्यो सम्झिनुपर्छ है। यो तीनटा चाहिँ एकदम इम्पोर्टेन्ट है। सुरुमा यो 2, 1, 2, 3 नम्बर यो चाहिँ धेरै इम्पोर्टेन्ट हो है। त्यसपछि हामीले लार्ज क्वान्टिटीमा के पायौँ, TH2 पायौँ है। TH2 कसरी आयो, इन्टरल्युकिन 1ले गर्दाखेरि है। अनि हाम्रो क्लोनर एक्सपेन्सनबाट चाहिँ धेरै हामीले के पायौँ, TH2 पायौँ। त्यसपछि यो TH2ले चाहिँ के भयो, साइटोकाइन सेक्रेट गर्यो के भन्दाखेरि इन्टरल्युकिन 4 र इन्टरल्युकिन 5 है। इन्टरल्युकिन 4ले चाहिँ के गर्यो, बी सेललाई के गर्यो, बी लिम्फोसाइटको के गर्यो, मल्टिप्लिकेसन गरायो है। यसै गरी अनि त्यसले जसको कारणले हामीले लार्ज नम्बर अफ बी लिम्फोसाइट पायौँ। यसै गरी इन्टरल्युकिन 5ले चाहिँ के गरायो, बी लिम्फोसाइटको के गरायो, डिफ्रेन्सिएसन गरायो। अनि त्यसैले बी लिम्फोसाइट इन्टरल्युकिन 5लाई चाहिँ के भन्छ भन्दाखेरि बी सेल डिफ्रेन्सिएटिङ फ्याक्टर है त, बी सेल डिफ्रेन्सिएटिङ फ्याक्टर है। बी सेल विच अफ द फलोइङ इन्टरल्युकिन इज बी सेल डिफ्रेन्सिएटिङ फ्याक्टर भन्यो भने त्यो चाहिँ के हो, इन्टरल्युकिन 5 हो है त। त्यो चाहिँ के हो, इन्टरल्युकिन बी सेल चाहिँ बी सेल डिफ्रेन्सिएटिङ फ्याक्टर चाहिँ इन्टिग्रेटिङ फ्याक्टर हो, जसले चाहिँ बी लिम्फोसाइटलाई केमा कन्भर्ट गरायो, बी लिम्फोसाइटलाई चाहिँ केमा कन्भर्ट गरायो, प्लाज्मा सेलमा कन्भर्ट गरायो। अनि प्लाज्मा सेलले चाहिँ के गर्छ भन्दाखेरि लार्ज अमाउन्ट अफ के बनाउँछ, एन्टिबडी बनाउँछ है त। बी लिम्फोसाइटले चाहिँ के बनाउँछ, प्लाज्मा सेलले चाहिँ के बनाउँछ, लार्ज अमाउन्ट अफ के बनाउँछ, एन्टिबडी बनाउँछ। यसरी चाहिँ हाम्रो बडीमा के हुन्छ, एन्टिबडी प्रडक्सन हुन्छ है। यसरी चाहिँ हाम्रो बडीमा के हुन्छ, एन्टिबडी प्रडक्सन हुन्छ है त। ल यति जान्नु पऱ्यो है। सुरुमा म एकपल्ट फेरि यो रिभाइज गरिदिन्छु। यहाँ के भएको थियो भन्दाखेरि ल सबैले हेर है त, यो यहाँ के भएको थियो भन्दाखेरि जब MHC 2मा है, MHC 2मा चाहिँ है, जब म्याक्रोफेजले चाहिँ MHC 2मा राखेर एन्टिजेन ल्याएको थियो, यदि यो एन्टिजेन चाहिँ टी सेल रिसेप्टरमा फिट भयो भने है, अनि यदि CD4 प्रोटिनले चाहिँ डिटेक्ट गर्यो कि त्यो प्रोटिन चाहिँ के भयो, MHC 2मा आएको थियो भने भए इन्ट्रासेलुलर के हुन्छ, CD3 प्रोटिन एक्टिभेट हुन्छ। अनि यसले इन्ट्रासेलुलर पाथवेलाई एक्टिभेट गर्छ। अल्टिमेटली के हुन्छ, न्युक्लियसमा जान्छ अनि इन्टरल्युकिन 2 को र इन्टरल्युकिन 2 रिसेप्टरको ट्रान्सक्रिप्सन र ट्रान्सलेसन बढाइन्छ भनेको सिन्थेसिस बढाइदिन्छ। सिन्थेसिस बढाएपछि के हुन्छ, इन्टरल्युकिन 2 अनि इन्टरल्युकिन 2 रिसेप्टरको सिन्थेसिस के हुन्छ, बढी हुन्छ। अनि यो इन्टरल्युकिन 2ले चाहिँ आफ्नै त्यही सेलमा भएको इन्टरल्युकिन 2 रिसेप्टरमा चाहिँ यो चाहिँ टी लिम्फोसाइट हो है त, यो चाहिँ के भयो, टी लिम्फोसाइट हो। अनि यो इन्टरल्युकिन 2ले चाहिँ आफ्नै सेलमा भएको इन्टरल्युकिन 2 रिसेप्टरमा बाइन्ड गर्यो भने चाहिँ यिनीहरूको चाहिँ के हुन्छ, मल्टिप्लिकेसन हुन्छ है, मल्टिप्लिकेसन हुन्छ। अनि आफैले इन्टरल्युकिन 2 सिक्रेट गर्ने अनि आफ्नै रिसेप्टरमा बाइन्ड हुने, यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ अटोक्राइन भन्छ है त, अटोक्राइन मोड है। यसलाई चाहिँ के भन्छ, अटोक्राइन मोड भन्छ है त। हाम्रो सेल टु सेल कम्युनिकेसन है, फिजियोलोजीमा आउँछ है त। सेल टु सेल कम्युनिकेसन हुँदाखेरि एउटा अटोक्राइन हुन्थ्यो है, एउटा के हुन्थ्यो, अटोक्राइन हुन्थ्यो है, एउटा चाहिँ प्याराक्राइन हुन्थ्यो है, एउटा चाहिँ प्याराक्राइन, एउटा चाहिँ के हुन्थ्यो, जक्स्ट्राक्राइन हुन्थ्यो। अटोक्राइनको इक्जाम्पल यो हो है त, इन्टरल्युकिन 2 सिक्रेट गर्ने अनि त्यसपछि यो अनि इन्टरल्युकिन 2 सेक्रेट गर्ने अनि एक्टिभेट गर्ने है त। आफूलाई के गर्ने, आफूले सिन्थेसिस एउटा इन्टरल्युकिन 2 निकाल्ने अनि आफ्नैमा फेरि एड गर्ने है त, त्यो भनेको अटोक्राइन मोड। अनि इन्टरल्युकिन 2ले इन्टरल्युकिन 2 को रिसेप्टरमा बाइन्ड भएपछि यहाँ पछि चाहिँ के हुन्छ है, यसमा चाहिँ माइटोसिस स्टिमुलेट गराउँछ है त, माइटोसिस गराउँछ है। इन्टरल्युकिन 2 भनेको चाहिँ के भयो, टी सेल मल्टिप्लिकेसन फ्याक्टर हो है त। इन्टरल्युकिन 2 भनेको चाहिँ के भयो, टी सेल मल्टिप्लिकेसन फ्याक्टर हो है। इन्टरल्युकिन 2 भनेको चाहिँ के भयो, टी सेल मल्टिप्लिकेसन फ्याक्टर हो है। यसै गरी के भयो, इन्टरल्युकिन 4 भनेको है, यसै गरी इन्टरल्युकिन 4 भनेको चाहिँ के भयो, इन्टरल्युकिन 4 भनेको चाहिँ बी सेल मल्टिप्लिकेसन फ्याक्टर
है त बी सेल मल्टिप्लिकेसन फ्याक्टर है दुवै कसले बनाएको हो दुवै चाहिँ के भयो टी लिम्फोसाइटले सिक्रेट गर्छ है दुवै टी लिम्फोसाइटले सिक्रेट गर्छ है त एकपल्ट फेरि हेर इन्टरल्युकिन 2 भनेको टी सेल मल्टिप्लिकेसन फ्याक्टर है इन्टरल्युकिन 4 भनेको बी सेल मल्टिप्लिकेसन फ्याक्टर अहिले भर्खर पढेको है सेल टु सेल कम्बिनेसन काम लाग्छ यसै गरी अनि इन्टरल्युकिन 2 है त अनि त्यसपछि इन्टरल्युकिन 2 छ हैन यसले गर्दाखेरि मल्टिप्लाई भयो मल्टिप्लाईको साथसाथै चाहिँ कुनमा हुने TH1 मा हुने कि TH2 मा भएर मल्टिप्लाई हुने चाहिँ केले डिटरमाइन गर्छ यो म्याक्रोफेज है त एन्टिजेन प्रेजेन्टिङ सेलले कुन साइटोकाइन सिक्रेट गर्छ है त इन्टरल्युकिन 1 सिक्रेट गर्यो भने TH2 मा डिफरेन्सिएट हुन्छ इन्टरल्युकिन 12 सिक्रेट गर्यो भने TH1 मा है यो इन्टरल्युकिनहरु एकदम इम्पोर्टेन्ट थियो है अहिले चाहिँ इन्टरल्युकिन 2 थियो है टी सेलको डिफरेन्स मल्टिप्लिकेसन गराउने यो चाहिँ इन्टरल्युकिन 1 अथवा इन्टरल्युकिन 12 है अनि इन्टरल्युकिन 1 ले गर्दाखेरि यदि TH2 मा मल्टिप्लिकेसन भयो भने चाहिँ के हुन्छ इन्टरल्युकिन 4 र इन्टरल्युकिन के हुन्छ 5 चाहिँ के हुन्छ एक्टिभेट हुन्छ है साइटोकाइन सिक्रेट गर्छ लार्ज नम्बरमा टी हेल्पर 2 सेलले जसले गर्दा इन्टरल्युकिन 4 र इन्टरल्युकिन 5 को प्रोडक्सन हुन्छ है अनि इन्टरल्युकिन 4 ले चाहिँ के गर्छ बी लिम्फोसाइटलाई के गराउँछ मल्टिप्लिकेसन गराउँछ इन्टरल्युकिन 5 ले चाहिँ के गराउँछ बी लिम्फोसाइटलाई चाहिँ केमा कन्भर्ट गराउँछ प्लाज्मा सेलमा कन्भर्ट गराउँछ है प्लाज्मा सेलले के गर्छ लार्ज अमाउन्ट अफ एन्टिबडी सिक्रेट गर्छ है दिस इज हाउ द ह्युमरल इम्युनिटी वर्क्स है त यो चाहिँ कसरी चाहिँ हाम्रो ह्युमरल इम्युनिटीले चाहिँ काम गर्छ है अब तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि अब बेसिक डिफरेन्स के थाहा पाउनु पर्यो भन्दाखेरि है बेसिक डिफरेन्स चाहिँ के थाहा पाउनु पर्यो है न्युट्रोफिल्स है त न्युट्रोफिल्स र म्याक्रोफेजको है त न्युट्रोफिल्स र म्याक्रोफेजको चाहिँ फ्यागोसाइटिस थाहा पाउनु पर्यो है त न्युट्रोफिलको के भयो फ्यागोसाइटोसिस अनि त्यसपछि न्युट्रोफिलको फ्यागोसाइटोसिस अनि त्यसपछि म्याक्रोफेजको के भयो फ्यागोसाइटोसिस है म्याक्रोफेजको फ्यागोसाइटोसिस न्युट्रोफिल्सको फ्यागोसाइटोसिस है त न्युट्रोफिल्सको फ्यागोसाइटोस गर्छ है यसले चाहिँ के गर्छ यसले ब्याक्टेरियालाई के गर्छ फ्यागोसाइटोस गर्छ है त यसले चाहिँ ब्याक्टेरियालाई चाहिँ फ्यागोसाइटोस गर्छ है अनि तर त्यो फ्यागोसाइटोस गरेको जुन एन्टिजिन हुन्छ है जुन एन्टिजिन फ्यागोसाइटोस गरेपछि ब्याक्टेरियालाई ब्रेक गर्छ जुन एन्टिजिन गर्छ यसले चाहिँ डु नट प्रोसेस विथ MHC2 है त यसले चाहिँ के भयो डु नट प्रोसेस विथ MHC2 है त यसले चाहिँ MHC2 सँग के गर्दैन प्रोसेस गर्दैन है यसले चाहिँ MHC2 सँग प्रोसेस गर्दैन सो यो चाहिँ के हो एन्टिजेन प्रेजेन्टिङ सेल होइन है त यो चाहिँ के भयो नट एन है त यो चाहिँ नट एन एन्टिजेन प्रेजेन्टिङ सेल है यो चाहिँ नट एन एन्टिजेन प्रेजेन्टिङ सेल नट एन एन्टिजेन प्रेजेन्टिङ सेल है त अनि यो चाहिँ के भयो न्युट्रोफिल्स भनेको चाहिँ के भयो त्यो मिडिएटर्स अफ एक्युट इन्फ्लामेसन है मिडिएटर्स अफ के भयो एक्युट इन्फ्लामेसन मिडिएटर्स अफ एक्युट इन्फ्लामेसन म्याक्रोफेजले चाहिँ के गर्छ म्याक्रोफेजले चाहिँ के गर्छ अब तिमीहरूलाई थाहा छ म्याक्रोफेजले नि के गर्छ ब्याक्टेरियालाई फ्यागोसाइटोस गर्छ है म्याक्रोफेजले नि के गर्छ ब्याक्टेरियालाई फ्यागोसाइटोस गर्छ तर फ्यागोसाइटोस गरेपछि के हुन्छ भन्दाखेरि यो एन्टिजेन जुन छ है यो एन्टिजेन जुन छ यसले चाहिँ के गर्छ यसलाई चाहिँ प्रोसेस गर्छ है त यसले चाहिँ यो एन्टिजेनलाई चाहिँ के गर्छ प्रोसेस विथ MHC क्लास 1 है यसले चाहिँ यसलाई के गर्छ प्रोसेस विथ MHC क्लास 2 मलिक्युल है अनि जसले गर्दा यो चाहिँ के भयो एउटा एन्टिजेन प्रेजेन्टिङ सेल हो है त एन्टिजेन प्रेजेन्टिङ सेल हो है एन्टिजेन प्रेजेन्टिङ सेल हो र यसले एन्टिजेन प्रेजेन्ट गर्छ कसलाई भन्दाखेरि टी लिम्फोसाइटलाई है त टी लिम्फोसाइटलाई है यसै गरी अब न्युट्रोफिल्सले चाहिँ के गर्छ भन्दाखेरि न्युट्रोफिल्सले चाहिँ के गर्छ ब्याक्टेरियालाई ब्रेक गर्छ है ब्याक्टेरियालाई ब्रेक गर्छ अहिलेकै कुरा भयो ब्याक्टेरियालाई ब्रेक गर्छ अनि जुन त्यो एन्टिजेन छ एन्टिजेन चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि एन्टिजेन चाहिँ थ्रो गरिदिन्छ है आफूभन्दा बाहिर थ्रो गरिदिन्छ अनि त्यो एन्टिजेन चाहिँ के गर्छ त्यो एन्टिजेन चाहिँ लिम्फेटिक्स हुँदै कहाँ पुग्छ त्यो एन्टिजेन चाहिँ लिम्फेटिक्स हुँदै कहाँ पुग्छ बोन म्यारोमा पुग्छ है त बोन म्यारोमा पुग्छ अब म्याक्रोफेजले चाहिँ के गर्छ ब्रेक गरेर है ब्रेक गरेर अथवा फ्यागोसाइटोस गरेर एउटै हो है त फ्यागोसाइटोस गरेर चाहिँ बाहिर फालिदिन्छ है त फ्यागोसाइटोस गरेर ब्याक्टेरियालाई चाहिँ लिम्फोसाइटले बाहिर फालिदिन्छ अनि त्यो फ्यागोसाइटोस भएको जुन एन्टिजेन हुन्छ त्यो चाहिँ बोन म्यारोको लिम्फेटिक्सको थ्रुबाट बोन म्यारोमा पुग्छ है ल है त प्रोसेस विथ MHC क्लास 2 अनि एन्टिजेन प्रेजेन्टिङ सेल अनि टी लिम्फोसाइट है त टी लिम्फोसाइट है त्यसपछि अब बी लिम्फोसाइटको बारेमा पनि तिमीहरूले जान्यौ है त ल दिस मच फर दिस भिडियो थ्याङ्क यू